दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शकबिन, यतिखेर हामी मोरङको लेटाङ नौ जाति स्थित भाइरल शिवशक्ति गुरु कहाँ आइपुगेका छौँ। र तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना महिला जो चाहिँ बिरामी परेर कक्रक्क परेकी थिइन्, हिँड्नै नसक्ने अवस्थाकै थिइन्, र उनलाई आज उपचार गरिसके पछाडि शिवशक्ति गुरुले उनको बनाउनु भएको छ। र हामी उहाँको मन्दिरमा छौँ र उहाँले बोली नआउने, खुट्टा नचल्ने धेरैलाई निको बनाउनु भएको छ र तपाईँहरूको लागि देखाइरहेको छौँ। यो तपाईँहरूलाई यदि तपाईँहरू उहाँसँग भेट्न चाहनुहुन्छ भने उहाँको नम्बर हामी स्क्रिनमा राखिदिन्छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जता जानु केटी मान्छे ढ्याकै दिइहाल्छ, तर घरमा अलिकति अब चाहिँ शान्ति हुँदै जान्छ ल। एक महिना मात्र रहेछ त बिहा, खुलाइदिएको बाटो यसरी हाले चाहिँ ढ्याक सकियो, बाटो खुल्लो अब भर केटी दिन भने तिनटामा एउटा ठ्याक्कै मिल्छ भन्नु, तिनटामा एउटा तिनतिर केटी नहुने भनेर भन नि त पहिल्यै सक्यो क्या, होइन त्यही भएर अब ढ्याक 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 ठ्याक अब भइहाल्छ यसरी ढ्याक हाल्नु सक्यो। तिनवटा केटी चाहिँ माग्न जानु पर्यो, होइन तिनटामा एउटा जुन छ भने यहाँ पहिलो नजोरे दोस्रो, दोस्रो नजोरे तेस्रो चाहिँ अनिवार्य होइन, अब गएपछि पाइहाल्छ ट्रक ढ्याक ठ्याक भने चाहिँ सक्यो केटी पाइहाल्छ प्राप्ति भयो ल राम्रोसँग हेरेर जानु। हेलो हेलो, अँ भन्नु त हजुर, कहाँबाट शङ्खसभा, शङ्खसभाबाट अँ ल भन्नुहोस् हजुर, दर्शक नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। दर्शक, यतिखेर म भाइरल शिवशक्ति गुरु कहाँ आइपुगेको छु र तपाईँले हाम्रो फ्रेममा एकजना बिरामी आमा देखिरहनु भएको छ जसको चाहिँ के भएको थियो उहाँलाई, अक्रक भएको, कक्रक भएको, ए हिँड्नु नसक्ने हो, कहिलेदेखि यस्तो भएको दिदी, लकडाउन, लकडाउन भनेको त चार पाँच वर्ष भयो, अहिले छिपिसक्यो, अनि जस्तो के हुन्थ्यो, हिँड्नु नसक्ने मात्र हो कि अरू पनि केही हुन्थ्यो, अक्षरबाट उठ्नु नसक्ने, बस्नु नसक्ने, उठ्नु नसक्ने, हिँड्नु नसक्ने। ए तपाईँहरू कहाँबाट आउनु भएको, भात मुसेर खानु नसक्ने, ए हजुरको नाम चाहिँ के हो, दुखो तात्पुरिया, दुखो ताछुरिया, हजुरको हजुरको श्रीमती, ए भनेपछि चार पाँच वर्षदेखि उहाँ अक्रक्क हुनुहुन्थ्यो, कसरी थाहा पाउनु भयो यस ठाउँमा चाहिँ शिवशक्तिले उपचार गर्नु, अनि दबाई गर्दा डाक्टर गर्दा हत्तु भयो, अनि यो भाइ बहिनी हाम्रो भदानी ल्याएको थियो कि, अनि उनीहरूको घरमा बिमारी हेर्नु गयो, अनि घरमा छैन अरे, शिवशक्तिमा गएको छ अरे, ए अनि त्यही पछि हामी पनि आयो, ए भदैनी बिरामी थियो, यो भदैनी यहाँ बसेको भदैनी, ऊ बिरामी चाहिँ शिवशक्ति बाबाकोमा आएको थियो, त्यतिखेर बिरामी हेर्नु जाँदा तपाईँले थाहा पाउनु भयो, ए तपाईँले थाहा पाइसके पछाडि चाहिँ त्यसको भोलिपल्टै आइहाले, ए त्यसको भोलिपल्ट, कति दिन भयो यहाँ आउनु भएको, यहाँ आएको त हिजो, ए हिजो अस्तिको दिन मात्र ऊ आएको यहाँनिर, उनीहरूले चाहिँ कहाँबाट थाहा पाएको रहेछ त यहाँ शिवशक्ति गुरुले, योभन्दा अगाडि अस्पताल लानु भयो होला होइन, अस्पतालले के भन्थ्यो, कोही रोगै देखाउँदैन, एक्सरे गरेर के गर, यो खाँदै गर्नुहोस् भन्छ, त्यो खाँदै गर्नु, दुखाइ कम गर्ने दबाई दिन्छ होला होइन, नसाको बिराम देखाउँछ कि के भन्छ, नसाको पनि देखाउँदैन भनेपछि डाक्टरकोमा त्यत्रो दिन जानुभयो तर पनि निको भएन, यस्तो मन्दिरमा पनि गयौँ, पाथिपाडा पनि गयौँ, तपाईँको भेलामणि भन्छ, ए भनेपछि डक्टर कहीँ जानुभयो, मन्दिरतिर पनि धाउनु भयो, ए अब शिवशक्ति लास्ट हो, ए तपाईँहरू सबैतिर धाइसक्नु भयो, अब लास्टमा चाहिँ शिवशक्तिकोमा आउनुभयो, अहिले यहाँ कस्तो भइरहेछ,
अहिले हिजो भन्दा चाहिँ अलिक राम्रो भएको छ, अलिक राम्रो भएको छ। नत्र यहाँ आउँदाखेरि चाहिँ के समाएर आउनु परेको थियो? यी कोही लाँदाखेरि यो कोठामा लाँदाखेरि दुईजना पक्रेर लानु पर्यो। ए त्यस्तो है। अहिले त हामीले देख्यौँ उहाँ त हिँड्नु थाल्नु भएछ। अब कति दिन बस्नु पर्छ अरे यहाँ गुरु? यो अब गुरुले नै भन्छ जति दिन बस्नु भन्यो भने बस्नु पर्यो नि त। अहिलेसम्म केही भन्नुभएको छैन गुरुले? अब आउँछ मिडिया अनि भोलि जानुहोस् न भनेर भनेको छु। अब फेरि थपेर बस्नु हुन्छ कि बा? ए थपेर अब निको हुँदै गइसके बा थप्नु पर्ने हो कि होइन? अनि के कस्तो अब उपचारको लागि अस्पतालमा त धेरै पैसा सक्यो होला भन्न मिल्छ कति सक्यो भनेर? मजदुरी गर्दैछु हामी, छैन जग्गा जमिन, जग्गा जमिन छैन, बस्ने बिटा मात्रै छ। ए अस्पतालमा चाहिँ कति सक्यो त पैसा उपचार गर्दा? अब पाँच वर्षमा कति सकिँदै एकपल्ट गएपछि दबाई दिन्छ, दबाई दियो चेक गर्दा ओर्दा एकपटकमा पाँच हजार, हप्तामा पाँच हजार सक्यो भने त एक महिना बिस हजार सक्यो भनेपछि वर्षमा त झन्डै एक डेढ लाखै सकिने रहेछ। चार पाँच वर्षदेखि त पाँच छ लाखै सकिएछ। ठिक छ, अब गुरुकोमा आउनु भएको छ, गुरुले हेर्दै हुनुहुँदो रहेछ। मैले आमाको राम्रो हिँडेको देखेँ होइन, अलिक बिस्तारो बिस्तारो हिँड्नुहुन्छ होला। उहाँले दबाई पनि दिनुभएको छ होला नि त होइन? कसले गर्दैछ मालिस चाहिँ? आफै गरिदिँदै हुनुहुन्छ? ए पहिले त यहाँ मालिस गर्ने मान्छे पनि थियो होइन, त्यतिखेर चाहिँ अब उयो थियो, अहिले कस्तो छ थाहा छैन। तपाईँ आफै गर्दै हुनुहुन्छ होइन? गुरुले के कस्तो पैसाहरू पनि लिनुहुन्छ? लिनु भएको छैन नि? भात पनि आफै खुवाउनुहुन्छ? भात पनि फ्रीमा, बस्ने पनि फ्रीमा, त्यस्तो केही उयो पैसा लिनु भएको छैन? आफ्नो खुसीले चढाउनु भयो? ए ठिक छ, शिवशक्ति गुरुको के भन्न चाहनुहुन्छ शिवशक्ति गुरुलाई यो भिडियोको मार्फतबाट? हुनु त यहीँ हुनुहुन्छ, त्यही पनि यो भिडियोको मार्फतबाट के भन्नुहुन्छ गुरुलाई? अब शिवशक्तिले हामीलाई कल्याण गरोस्, राम्रो गरोस्, अब विश्वास संसारमा फैलियोस्। अझ ल ठिक छ, तपाईँ पनि राम्रोसँग निको हुनु, तपाईँको हामीले खिचेको छौँ। अब भारतको सञ्चार मिडियाहरू पनि आउनु भएको छ, उहाँहरूले पनि खिच्नु भएको छ, यसरी नै तपाईँ चाँडो निको हुनु ल। हस् धन्यवाद, जानकारी दिनु, धन्यवाद। तो एक दिन का रिजल्ट है और काफी दिन के बाद ये यहाँ आई है। उसके बाद भी कल जो स्थिति थी वो स्थिति आज कल से और ज्यादा बेहतर है। कल ये दो लोगों के सहारे से चल रही है, आज ये अपने से चल रही है, आज चलते हुए भी काफी इनको हमने सीखा है। और ये एकदम बिल्कुल सत्य मालूम हो रहा है कि इनकी जो अपार शक्ति है वो इनके ऊपर हावी हुई है। और जो जड़ी बूटी जड़ी बूटी भी इसका मालिश कर रहा है और तंत्र मंत्र से भी कर रहा है इसका दोना। तो दोनों असर हो रहा है, एक तो जड़ी बूटी और दूसरा इसके तंत्र मंत्र का जो शक्ति है वो ईश्वर की शक्ति के से इनको फायदा हुआ है, जैसा ये बता रही है। अब हम दूसरे जो बीमारी है उसके में जानेंगे। ये करीब 25 साल के बाद ये आई है, 25 साल के बाद जो काफी देर हो चुका है, थोड़ा समय लगेगा। हाँ ये 25 वर्ष का तो समय लगेगा, इसका 5-6 वर्ष हो गया, इसका जी जल्दी हो गया, इसका 25 वर्ष होगा। सिर्फ पैरालाइज जो आदमी का लगेगा एक महीना भित्र का उसका जी गारंटी होगा, और भी होगा लेट होगा, जल्दी समय लगेगा। एक महीना भीतर का जी ऐसे मारेगा ना तुरंत फटाक से हो जाएगा। जो काफी समय से बीमार है जो आप थोड़ा समय लगने की बात करते हैं, और जो बिल्कुल 4-5 साल पहले का था वो तो बिल्कुल अभी बहुत आराम हुआ है।
अब जो दूसरी है इनका इनका जानते हैं कि अभी के समय आपको विश्वास लग रहा है विश्वास लाएर त आएको अहिले अहिले हात अब उठाएर देखाउने अब हात उठेको त्यसलाई चाहिँ फेरि चलाएर त्यो अहिले अब लागेन कति लाग्छ कति दिन लाग्छ इनको विश्वास भी है और काफी आस्था के साथ में आई है। मुझे लगता है कि इनका विश्वास बिल्कुल सकारात्मक और अब हम बाबा से जानते हैं इसका समय तो लगेगा ना इसका बहुत टाइम हो गया। हाँ अभी फिर बंद लॉक हुआ था तो एक बार फिर एक चोटी माथी आएर उठाएर देखा तो एक बार दिखा दीजिए माथी माथी एकदम माथी नालू में पुर्याने कोशिश कर एक चोटी बल करूँ तो बल कर इसका मालिश करना पड़ेगा बहुत मालिश करके इसका टाइम लगेगा ना समय लगेगा क्योंकि ये बहुत पुराना है और दवा और दोनों इस पर कारगर असर होगा। उसके साथ उनकी जो शक्ति है ईश्वरीय शक्ति है वो भी इसका इसका देखेंगे एक बार हिंदी कौन कैसा था आज कैसे हुआ। हाँ एक बार ट्राई मारेंगे तो ये अलग ही लो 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 सीने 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 इसका कॉल कैसा था आज कैसे हो गया एक दिन का ट्रीटमेंट में ला उठिए तो ना ये ता ये ता उन्हीं है चुटो इन्हें चुटो हाँ हाँ ला उतापन करें ला अब हिजो कस्तो थियो आज कस्तो भने हात हल्लाएर हिँड्नु हात हल्लाएर छिटो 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 फास्ट फास्ट छिटो फास्ट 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 नम्बर फास्ट छिटो छिटो ऐसे वाला हो गया भैया ल भाइ ल कल कैसा था आज कैसे हो गया कल की अपेक्षा आज काफी बेहतर है और इसको मात्रा में कम लगा इलाज है वो एकदम समय में हुआ ज्यादा लगा था इनका 5-6 साल लेकिन इनको पूरा विश्वास है कि ये पूरी तरह से